ओम श्री रामचंद्र रघुपुंगव राजवर्य राजेंद्र राम रघुनायक राघवेश राजाधिराज रघुनंदन रामचंद्र दासोऽहमद्य भवतः शरणागतोऽस्मि दासोऽहमद्य भवतः शरणागतोऽस्मि। रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकम् राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। यसरी भगवान रामचन्द्र आफ्ना समस्त बानर सेनाहरू सहित आफ्नो भाइसहित भाइ लक्ष्मण त्यस्तै गरी सेनापति समुदायसँग सुबेल पर्वतको पछाडितिरको भागमा आनन्दपूर्वक बस्नुभयो। ती बाँदर सेनापतिहरूले त्यो रात सुबेल पर्वतमा बिताए अनि त्यहाँबाट तिनीहरूले लङ्कामा भएका वन र बगैँचा पनि हेरे। ती सबै ज्यादै शान्त सुन्दर र विशाल हुनुका साथै हेर्दा अत्यन्त आनन्ददायक भएका अनुभूति हुन्थे। त्यो प्रकारका वन र बगैँचा देखेर ती सबै बाँदरहरू ज्यादै आश्चर्यचकित भए। यसै गरी चम्पा अशोक साल ताडका रुखहरूले यथार्थ रूपमा ढाकिएको र नागकेशरहरू आवृत भएको लङ्का ढकमक्क फूल फुलेका अनि लहराहरूले शोभायमान भएका अर्जुन कदम छतिवन करवीर लगायतका रुखहरूले त इन्द्रको अमरावती जस्तै त्यो लङ्का पनि कतै इन्द्रको अमरावती हो कि भन्ने प्रकारको त्यो शोभा सम्पन्न देखिन्थ्यो। त्यो लङ्कामा विचित्रमय फूलहरूले परिपूर्ण राता कमला पालुवाहरू भएका अनि हरियो घाँसले ढाकिएको विचित्रमय वनहरूका कारणले पनि त्यो लङ्का अत्यन्त शोभायमान देखिएको थियो। लङ्काको शोभा बढेको थियो। त मनुष्यले आभूषण लगाए जस्तै, मनुष्यले गहना लगाए जस्तै, गहना धारण गरे जस्तै आज त्यहाँ भएका रुखहरू अत्यन्त सुगन्धित फूल र लोभलाग्दा फलले अत्यन्त परिपूर्ण थिए। जसरी मनुष्यले गहना धारण गर्छन् सुन्दर देखिन्छन्, त्यस्तै गरी रुखहरूले पनि ढकमक्क गहना लगाए जस्तो कतै फूलहरू कतै फलहरू बढिरहेका परिपूर्ण देखिन्थे। त्यहाँको मनमोहक वनमा चैत्र रथ र नन्दवनमा जस्तै गरी आज सबै ऋतुमा भमराहरू घुमिरहन्थे। फूलहरूमा फलहरूमा भमराहरू डुलिरहेका देखिन्थे। त्यो आज लङ्काको वन काकाकुल हुटिट्याउँ बकुल्ला र नाचिरहेका मयूरले अत्यन्त सुन्दर भएको थियो। त्यो वनमा रहेका विभिन्न प्रकारका झरनाको वरिपरि कोइलीहरू कराइरहेको सुनिन्थ्यो। त लङ्कामा भएका ती सबै वन र बगैँचा सधैँ मदले अथवा सधैँ मदले उन्मत्त भएका चराहरूले अत्यन्त विभूषित भएको थियो। त्यो जङ्गल त्यहाँका रुखहरूका हाँगामा भमराहरू घुमिरहेका, तिनीहरूका प्रत्येक भागमा कोइलीहरू कराइरहेको त्यस्तो सुन्दर अवस्था थियो। यसरी ती वन र बगैँचा भमरा र अनेकौं किसिमका ती चराहरूको आवाजले गुन्जायमान भइरहेका थिए। अब केही बाँदरहरू ती वनमा अनि बगैँचामा प्रवेश गरे। त ती सबै प्रकारका वीर बाँदरहरू आफ्नो इच्छाअनुसारको रूपलाई धारण गर्ने अत्यन्त उत्साही अनि आनन्दित देखिन्थे। ती बाँदरहरूले त्यहाँ प्रवेश गर्ने बित्तिकै फूलहरूको संसर्गले सुगन्धित र सुखदायक मन्द मन्द वायु चल्न थाल्यो। यसै गरी केही बाँदर सुग्रीवसँग अनुमति लिएर लङ्कामा गए। ती डरलाग्दो गर्जना गर्ने बाँदरहरू आफ्नो आवाजले पक्षीहरू, मृगहरू र हात्तीहरूलाई पनि भयभीत बनाउँदै डराउन दिँदै त लङ्कालाई पनि अत्यन्त कम्पित बनाउँदै लङ्कामा हलचल गर्दै अगाडि बढिरहेका थिए। ती तीव्र गति भएका बाँदरहरूले उडाएको धुलोले सबै प्रकारका दिशाहरूलाई ढाकिरहेको थियो। धुलाले आज दौडिरहेका बाँदरहरूको त्यो गोडाबाट अथवा त्यो भुइँबाट उडेको धुलोले समस्त आकाश भरिएको थियो।
आज ती धेरै बाँदरहरूको गर्जनाबाट ती बाँदरहरू कराएको सुनेर धेरै डराएका भालुहरू, सिंहहरू, भैँसी, हात्ती, मृग अनि चराचुरुङ्गीहरू के गर्न थाले? बाँदरको त्यो डरलाग्दो आवाजलाई सुनेर, त्यो कराइलाई सुनेर, त्यो गर्जनालाई सुनेर जतासुकै भाग्न थाले। अब त्यसै बेलामा त्रिकुट पर्वतको एउटा शिखर के थियो त? त्यहाँ अत्यन्त अग्लो थियो। त्यो स्वर्गलाई छोएको हो कि भने जस्तो देखिन्थ्यो, त्यति अग्लो थियो त्यो त्रिकुट पर्वत। त्यो पर्वतमा सबैतिर पहेँला रङका फुलहरू फुलिरहेका थिए, जसले गर्दा त्यो पर्वत नै सुनले भरिपूर्ण जस्तो देखिन्थ्यो। त्यो त्रिकुट पर्वत, त्यो शिखर 100 योजन फैलिएको थियो भने हेर्दा पनि ज्यादै सुन्दर, स्वच्छ, चम्किलो र ठुलो देखिन्थ्यो। त्यसको टुप्पोमा पुग्न पक्षीलाई पनि कठिन हुन्थ्यो, त्यति अग्लो थियो। चराहरू पनि उडेर माथि पुग्न अत्यन्त कठिन, त्यति अग्लो त्यो पर्वत थियो। मनुष्यले त्रिकुट पर्वतको त्यो चुचुरोमा चढ्ने कल्पनासम्म पनि गर्न सक्दैनथे। अब चढ्ने विषयमा त कुरै भएन, कल्पनासम्म नहुने भएपछि अब रावणको लङ्का त्रिकुटको त्यो शिखरमा रहेको थियो। अब त्यसको चौडाइ 10 योजन र लम्बाइ 20 योजन फैलिएको थियो भनेर भनिन्छ। अब सेतो बादल जस्तै अग्ला अग्ला मूल ढोका भएको सुन अनि चाँदीको पर्खालले त्यो लङ्काको शोभालाई बढाएको। सुन र चाँदीका पर्खालहरू प्रशस्तै, जसरी ग्रीष्म ऋतुको अन्त्यको समयमा अर्थात् वर्षा ऋतुमा बाक्लो बादलले आकाशको शोभा बढाउँछ, त्यसै गरी त्यो लङ्काका राजमहलहरू र विमानहरूले लङ्काको अत्यन्त सुशोभित माहौललाई देखाइरहेका थिए। अब यसरी आज के भयो त भने त्यो लङ्कामा हजारौं खम्बाले अलङ्कृत भएको एउटा राजभवन थियो। त्यो राजभवन कैलाश पर्वतको शिखर जस्तै सुन्दर देखिन्थ्यो। त्यसले आकाशलाई कतै छुन लागेको हो कि अथवा आकाशलाई नाप्न लागेको हो कि भने जस्तो देखिन्थ्यो। त्यो रावणको त्यो राजभवन लङ्काको वास्तविक प्रमुख आकर्षण थियो, लङ्काको प्रमुख वस्तु थियो अथवा लङ्काको गहना थियो भनौँ। त त्यसको त्यो लङ्काको त्यो राजभवनको सुरक्षामा खटिएका अस्त्र शस्त्रले सम्पन्न भएका असङ्ख्य राक्षसहरू त्यहाँ खटिएका थिए। यसरी त्यो लङ्का ज्यादै सुन्दर, सुनौलो, अनेकौं पर्वतहरूले अलङ्कृत, विभिन्न किसिमका विचित्रमय धातुहरू र अनेकौं प्रकारका बगैँचाले सुन्दर थियो। त्यहाँ प्रकारका अनेकौं किसिमका चराहरूले आफ्नो भाषा बोलिरहेका थिए। विभिन्न किसिमको आकार भएका राक्षसहरू त्यो लङ्काको त्यो पर्वतमा अथवा भनौँ आज त्यो रावणको राजमहलको वरिपरि बस्दथे। त रामले धनधान्यले सम्पन्न अनि मनोकामना गर्न योग्य सबै प्रकारका वस्तुहरूले अत्यन्त भरिएको रामचन्द्रले त्यो लङ्कालाई देख्नुभयो। त्यो बाक्ला र ठुला ठुला महल भएको लङ्कालाई देखेर रामचन्द्र अत्यन्त आश्चर्यचकित हुनुभयो। यसरी आफ्नो विशाल सेनासहित रामले अनेकौं किसिमका रत्नहरू, विभिन्न किसिमका रचनाहरूले सुसज्जित अग्ला अग्ला महलहरूको पंक्तिले अलङ्कृत र ठुला ठुला यन्त्र सम्पन्न ढोका भएको त्यो आश्चर्यजनक लङ्कातर्फ हेर्नुभयो। त्यसपछि बाँदर सेनापति सम्पन्न सुग्रीव सहित राम सुबेल पर्वतको सबैभन्दा अग्लो शिखरमा प्रवेश गर्नुभयो, चढ्नुभयो, जुन 2 योजन फैलिएको थियो त्यो पर्वत। अब यहाँ केही समय प्रकारले विश्राम गरिसकेपछि रामचन्द्रले आज सबैतिर आँखा घुमाउँदै सबैतिर निरीक्षण गर्दै त्रिकुट पर्वतको रमणीय शिखरमा विश्वकर्माले सुन्दर किसिमले बनाएको अनि अनेकौं प्रकारका वनहरूले सुशोभित भएको लङ्कातर्फ हेर्नुभयो। रामले त्यो नगरको राजभवनको छतमा सजिलोसँग पराजित गर्न नसकिने रावण बसिरहेको देख्नुभयो, जसका दुवैतिर सेता चमरहरू हल्लिरहेका थिए। शिरमाथि विजयमयी छाता शोभा सम्पन्न भएर बसेको थियो। त रावणले आफ्नो समग्र शरीरमा रातो चन्दन लगाएको थियो भने उसका अङ्ग राता गहनाहरूले विभूषित थिए। त्यो रावण कालो बादलको थुप्रो जस्तो देखिन्थ्यो। त त्यसले सुनौलो रङका कपडा लगाएको थियो। त्यो रावणको छातीमा ऐरावत हात्तीको दाराले प्रहार गरेको चिन्ह प्रष्ट रूपले देख्न सकिन्थ्यो। त्यो रातो कपडाले सजिएकाले आकाशमा सन्ध्याकालीन सूर्यले ढाकिएको बादल जस्तै देखिएको थियो। यसरी मुख्य मुख्य बाँदरहरू र रामका अगाडि नै राक्षसको रावणलाई देख्ने बित्तिकै आज सुग्रीव अनायास रूपमा उठेर उभिनुभयो। अब आज अत्यन्त रिसले परिपूर्ण र शारीरिक एवं मानसिक बलद्वारा अभिप्रेत भएको भएर त्यो सुबेल पर्वतको चुचुरोबाट उफ्रिएर त्यो राजभवनको छततिर उनी हाम फाले। त्यहाँ केही समय उभिएर
आज रावणलाई हेरिरहे। आज फेरि निर्भयतापूर्वक त्यो राक्षसलाई एउटै छेसको जस्तै, एउटा तीर्ण जस्तै सम्झिँदै आज सुग्रीवले कठोर शब्दमा भन्दछन्, हे राक्षस, म रामको मित्र हुँ, म रामको सेवक हुँ, म रामको दास हुँ। रामको तेजका प्रभावले आज मेरो हातबाट तेरो आज मृत्यु हुनेछ भनेर रावणलाई भन्दा यस्तो प्रकारको कुरा भनिसकेपछि फेरि उफ्रिएर रावणलाई झम्टिएर त्यो रावणको विचित्रमय मुकुट खोसेर भुइँमा फ्याँकिदिए। यसरी उनले तीव्र गतिमा आफूलाई आक्रमण गरेको देखेपछि रावणले भन्दछ, हेर, जबसम्म मेरो अगाडि आएका थिएनौ तिमीहरू त्यो समयमा सुग्रीव तिमी सुन्दर घाँटी सम्पन्न देखिन्थिस्। अब तेरो यो घाँटी अब आज छिन्नेछ त घाँटी विहीन हुनेछस् भनेर आज रावणले सुग्रीवलाई भन्दछ। यो प्रकारका कुरा गरिसकेपछि रावणले आफ्ना दुईटै हातले ती सुग्रीवलाई तीव्र गतिमा उचालेर उनलाई छतमा पछारिदियो। फेरि सुग्रीवले पनि भकुण्डो जस्तै उफ्रिएर आफ्ना दुवै हातले त्यो रावणलाई उचालेर त्यही छतमा पछारिदिए। त्यसपछि ती दुवै रावण र सुग्रीव एक आपसमा कुस्ती खेल्न थाले भने त दुवैको शरीरमा पसिना र रगतले राम्ररी भिज्यो, रगताम्य शरीर भयो। दुवैले एक अर्काको यसरी दुवैजना लड्दा एक आपसमा रगतको आज रगतले शरीर रगताम्य भयो। अब त्यसपछि एक आपसमा के भयो त, एकअर्काको आज झगडामा परेका, एकअर्काको लडाईँमा परेकाले चेष्टाविन भएर फुलेका सिमल र पलासका रुख जस्तै रावण र सुग्रीव देखिन थाले। रावण र सुग्रीव दुवैजना अत्यन्त बलवान थिए। यसकारण दुवै मुक्का थप्पड लगायतले हिर्काउँदै ज्यादै असह्य प्रकारको भयंकर प्रकारको युद्ध गर्न लागे। यसरी राजभवनको छतमा धेरै समयसम्म कुस्ती खेलिसके पछाडि ती दुवैले तीव्र गति सम्पन्न वीर पटक पटक के गर्न थाले, एकअर्कालाई उचालेर फ्याँक्दै र अनेकौं दाउपेच लगाउँदै गर्दा गर्दै टाँसिएकै अवस्थामा त्यो छतबाट किल्ला प्रखार र खाडलको बीचमा खस्न पुगे। त्यहाँ केही समयसम्म स्वास्वा गर्दै भुइँमा लडिरहे, त्यसपछि उफ्रिएर उभिए। फेरि रावण र सुग्रीव दुवैले एकअर्कालाई समाएर आफ्नो हातको बन्धनमा कस्न थाले। ती दुवै रिस, कुस्ती विद्या र शारीरिक बलले अत्यन्त परिपूर्ण थिए। यसकारण त्यो युद्ध भूमिमा कुस्तीका अनेकौं प्रकारका दाउपेचहरू देखाउँदै उनीहरू घुम्न थाले। ती दुवैले भर्खर दाँत आएका बाघ र सिंहका बच्चाहरू तथा एक आपसमा लडिरहेका हात्तीका छावाले जस्तै गरी आफ्नो छातीले एक अर्कालाई थिच्दथे र हातको बल देखाउँदै सँगै सँगै भुइँमा लड्थे। दुवै कुस्तीमा अत्यन्त सिपालु भएकाले युद्धमा जित्ने प्रयास गर्दै युद्ध भुइँमा धेरै समय घुमे, तर पनि तिनीहरू चाँडै थकित हुँदैनथे, त्यस्तो प्रकारका बलशाली थिए। यसरी रावण र सुग्रीवका बीचमा धेरै लामो समयसम्म युद्ध चलिरह्यो। तिनीहरू आपसमा लडेर एकले अर्काको वध गर्ने, एकले अर्कालाई मार्ने प्रयास गरिरहेका थिए। जसरी दुईटा बिराला मासुका लागि अत्यधिक रिसाउँदै एकअर्कालाई हेरेर पटक पटक कराउँछन्, एकअर्कालाई रिस गर्छन्, त्यसै गरी रावण अनि सुग्रीव पनि लडिरहेका थिए। यसरी अनेकौं प्रकारका उपाय र ठाउँको प्रदर्शन गर्दै बाङगोटिङ्गो गतिमा हिँड्ने अनि अनौठो किसिमले कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने गर्दथे। ती कहिले तेर्सो हिँड्थे भने कहिले टेढो चालमा दाहिनेतिर र देब्रेतिर घुम्थे, कहिले आफ्नो ठाउँ छाडेर शत्रुको प्रहारलाई निष्फल बनाइदिन्थे, कहिले त आफैलाई दाउपेच प्रयोग गरेर शत्रुको आक्रमणबाट आफूलाई बचाउँथे, कहिले एउटा उभिएको छ भने अर्को त्यसको चारैतिर घुम्दथे, कहिले दुवैले अगाडिबाट एकअर्कालाई आक्रमण गर्दथे, त कहिले निहुरिएर अथवा भ्यागुदोले जस्तै गरी बिस्तारै हिँड्दथे, त कहिले कुस्ती खेल्दै एकै ठाउँमा अडिन्थे, कहिले पछाडि फर्किन्थे भने कहिले आफ्नो शत्रुलाई समाउने उद्देश्यले आफ्नो शरीर खुम्चाएर निहुराएर जाइ लाग्दथे, त कहिले शत्रुलाई गोडाले प्रहार गर्नका लागि टाउको निहुराएर अर्कामाथि जाइ लाग्दथे, त कहिले शत्रुको हात समाउनका लागि आफ्नो हात फैलाउँथे, कहिले शत्रुले समाउन नसकोस् भनेर हात पछाडि तान्दथे। यसरी कुस्तीको कलामा ज्यादै सिपालु सुग्रीव र रावण एकअर्कालाई चोट पुर्याउने उद्देश्यले गोलाकार रूपमा घुमिरहेका थिए। यसपछि राक्षस रावणले आफ्नो माया शक्ति प्रयोग गर्ने निश्चय गर्यो। त यो प्रकारको कुरा थाहा पाएका सुग्रीवले आकाशतिर उफ्रिए र उनी विजयरूपी हर्षले सुशोभित हुन्थे र उनले थकावटबाट के भएका थिए,
थकावटलाई अथवा थाक्ने जो प्रवृत्ति छ त्यसलाई पराजित गरिसकेका थिए। यसैले सुग्रीव रावणलाई झुक्क्याएर हिँडिरहेकाले त्यो उभिएको हेरेको हेरै गर्दछन् आज सुग्रीव। अब आज सुग्रीवलाई आज रावणलाई झुक्क्याएर सुग्रीव यता र उता दौडेको हुनाले रावण हेरेको हेरै भयो र उसले युद्धमा आज जसले युद्धमा कीर्ति प्राप्त गरेका थिए ती सुग्रीव युद्धमा राक्षसको राजा रावणलाई थकित बनाएर आकाश मार्ग हुँदै बाँदर सेनाको बीचमा बसिरहेका रामको नजिकमा सुग्रीव पुग्दछन्। यसरी त्यहाँ आश्चर्यजनक युद्ध गरेर र वायुको जस्तै तीव्र गति सम्पन्न सुग्रीवले युद्धमा रामको उत्साह बढाउँदै हर्षपूर्वक बाँदर सेनामा उनी प्रवेश गरे। र त्यो समयमा मुख्य मुख्य बाँदरले सुग्रीवको स्वागत गरे र सुग्रीवको शरीरमा युद्धको चिन्ह देखेपछि रामले सुग्रीवलाई अङ्कमाल गर्दै भन्नुहुन्छ, रामले भन्नुभयो, हे सुग्रीव, तिमीले मसँग छलफल नगरी यो धेरै साहसी काम गर्यौ। राजाहरूले यो प्रकारको दुस्साहसपूर्ण कार्य गर्नु ठिक हुँदैन। हे वीर मित्र, हे मित्रवर, हे साथी, तिमीले मलाई यो बाँदर सेनालाई र विभीषणलाई पनि दुई विधामा पारेर गरेको यो साहसपूर्ण कामले हामीलाई धेरै दुखी बनाएको छ। हे सुग्रीव, अब तिमीले कहिले पनि यो प्रकारको दुस्साहस नगर्नु। यदि तिमीलाई केही भइहाल्यो भने त मलाई सीता, भरत, लक्ष्मण, शत्रुघ्न आफ्नो शरीरको पनि कुनै औचित्य छैन सुग्रीव। हुन त मलाई तिम्रो पराक्रमको, तिम्रो शक्तिको, तिम्रो बलको राम्रो ज्ञान छ, तर पनि जबसम्म तिमी फर्किएर यहाँ आएका थिएनौ त्योभन्दा पहिले नै मैले युद्धमा पुत्र, सेना र वाहनसहित रावणको वध गरेर लङ्कामा विभीषणको अभिषेक गरिदिने अनि अयोध्याको राज्य भरतलाई दिएर आफ्नो शरीरलाई परित्याग गर्ने निश्चय गरिसकेको थिएँ। हेर, त रामका यो प्रकारका कुरालाई सुनिसके पछाडि अब सुग्रीवले भन्दछन्, हे रामचन्द्र, हे मित्र, आफ्नो पराक्रमको ज्ञान भए तापनि मैले हजुरकी पत्नीको अपहरण गर्ने रावणलाई देखेपछि ममा रिस उर्लिएर आयो। म आफूलाई रोक्न असमर्थ भएँ प्रभु। त सुग्रीवका यस्ता प्रकारका कुरा सुनेपछि रामले लक्ष्मणसँग भन्नुभयो, हे लक्ष्मण, हामीले शीतल जलले परिपूर्ण भएको जलाशय र फलहरूले सम्पन्न वनको आश्रय लिएर यो सेना विभाजन गरेर व्यूह रचना गर्दै युद्धका लागि प्रयासशील हुनुपर्छ। यो समयमा मैले लोक संहारको सूचना दिने डरलाग्दा अपशकुनहरू देखिरहेको छु, जसबाट भालुहरू, बाँदरहरू र राक्षसहरूका मुख्य वीरहरूको संहार हुने यो कुरा सिद्ध हुन्छ। किनकि यो समयमा तीव्र गतिको आँधी चलिरहेको छ, पृथ्वी कामिरहेकी छन्, पर्वतहरूका चुचुरा हल्लिरहेका छन् र दिग्गज भनेको अष्टदिग्गज, जो पुराणमा वर्णित 8 दिशाका 8 हात्तीहरू, पूर्वका ऐरावत, आग्नेयमा पुण्डरीक, दक्षिणमा वामन, नैऋत्यमा कुमुद, पश्चिममा अञ्जन, वायव्यमा पुष्पदन्त र उत्तरमा सार्वभौम र ईशान्यमा सुप्रतीक, यिनीहरू चित्कार गरिरहेका छन्। ती अष्टदिग्गजहरू र बादल हिंसक जीवहरू जस्तै धेरै क्रूर भएको छ, त्यसले कठोर शब्दमा गर्जना गरिरहेको छ अनि दुष्टतापूर्ण किसिमले रगतका थोपा मिसिएको जल वर्षाइरहेको छ बादलले पनि। यसै गरी ज्यादै डरलाग्दो सन्ध्या रातो चन्दन जस्तै देखिएको छ भने सूर्यबाट बलिरहेको आगो डल्लो आज के भएको छ, आगोको डल्लो खसिरहेको छ। यसै गरी निषिद्ध पशु र पक्षीहरू दुखी हुँदै सूर्यतिर मुख फर्काएर दुःखदायक आवाजमा चिच्चाइरहेका छन्। यसकारण ती धेरै डरलाग्दा देखिएका छन् र ठूलो भय उत्पन्न गराइरहेका छन्। यसरी नै रात्रिमा चन्द्रमाको प्रकाश क्षीण वा मलिन हुन्छ जसरी, र तिनले शीतलताको ठाउँमा ताप दिन्छन्। आज उनको घेराको किनार कालो र रातो देखिन्छ अनि सबै लोकको संहारमा यो संहारको समयमा चन्द्रमाको रूप जस्तो हुन्छ। अहिले पनि त्यस्तै भएको छ हे लक्ष्मण। रामले भन्नुहुन्छ, सूर्यमण्डलमा सानो, रुखो, अमङ्गलदायक अनि रातो घेरा देखिएको छ, त्यसमा कालो चिन्ह पनि देखिन्छ। आज साराका सारा आकाशमा रहेका ताराहरू मलिन भएका छन्। यो अशुभ लक्षणले संसारको प्रलयको जस्तै सङ्केत देखाइरहेका छन्। त्यसै गरी काग, बाज, गिद्ध जमिनमा आएर बसेका छन्। पोथी स्यालहरू अमङ्गलदायक आवाजमा आज नमिठो आवाजमा कराइरहेका छन्, चिच्चाइरहेका छन्। त यसले बाँदरहरू र राक्षसहरूले प्रहार गरेका आज ढुङ्गाका टुक्राहरू, त्रिशूलहरू र खड्गाहरूले पृथ्वी भरिने र यहाँ रगत अनि मांसको हिलो जम्ने सङ्केत गर्दछ।
र रावणको यो लङ्कामा शत्रुले सजिलोसँग विजय प्राप्त गर्न सक्दैनन्। यो रावणको लङ्का त्यति शक्तिशाली छ। तर पनि अब बाँदर सेनासहित हामीले चाँडै यसलाई चारैतिरबाट घेरेर आक्रमण गर्नुपर्दछ। त लक्ष्मणसँग यस्ता प्रकारका कुरा भनेपछि रामचन्द्र त्यो पर्वतको चुचुरोबाट तत्कालै तल ओर्लिनुभयो। त्यसपछि रामले आफ्नो सेनाको निरीक्षण गर, अथवा जसलाई शत्रुले पराजित गर्न धेरै कठिन थियो यो गर भनेर लक्ष्मणलाई आदेश पनि दिनुभयो। अनि रामले आफै पनि त्यो आफ्नो सेनाको के गर्नुभयो, निरीक्षण गर्नुभयो। यसपछि रामले फेरि सुग्रीवको सहयोगमा बाँदरहरूको त्यो विशाल सेनालाई सुसज्जित बनाएर समयको ज्ञान भएका आज रामचन्द्रले ज्योतिष शास्त्र अनुसार शुभ समयमा युद्धका लागि प्रस्थान गर्ने आज्ञा प्रदान गर्नुभयो, आज्ञा दिनुभयो बाँदर सेनालाई। त्यसपछि राम शुभ मुहुर्तमा त्यो विशाल सेनाको अगाडि अगाडि लङ्कातिर प्रवेश गर्नुभयो, लङ्कातिर लाग्नुभयो। त्यो समयमा विभीषण, सुग्रीव, हनुमान, जाम्बवान, नल, नील तथा लक्ष्मण पनि रामको पछाडि पछाडि लागे। त्यसपछि भालुहरू र बाँदरहरूको त्यो विशाल सेना पृथ्वीलाई पूर्ण रूपमा ढाक्दै रामको पछाडि पछाडि लाग्यो। आफ्ना शत्रुहरूलाई अगाडि आउन नदिने ती हात्तीको जस्तै ठुलो शरीर भएका बाँदरहरूले हातमा भएका सैकडौँ पर्वतहरूका शिखरहरू र ठुला ठुला रुखहरू बोकेका थिए बाँदरहरूले। यसपछि राम र लक्ष्मण आज थोरै समयमा के गर्नुभयो, लङ्काको नजिकमा प्रवेश गर्नुभयो। त्यो रमणीय लङ्का ध्वजा र पताकाले अलङ्कृत भएको थियो। अनेकौं बगैँचा वनले त्यसको शोभा बढाएका थिए। त्यो लङ्काको त्यसको चारैतिर ज्यादै आश्चर्यजनक अग्लो पर्खाल थियो। त्यो नगरको मूल ढोका पर्खालमै टाँसिएको थियो। त्यो पर्खालका कारणले कोही पनि सजिलोसँग लङ्कामा जान सक्दैनथे। हुन त लङ्कामा आक्रमण गर्ने कार्य देवताहरूका लागि पनि कठिन थियो, तर पनि भगवान रामचन्द्रबाट अभिप्रेरित भएका बाँदरहरू यथास्थानमा बसेर त्यो नगरलाई चारैतिरबाट घेराबन्दी गर्दै, चारैतिरबाट घेर्दै त्यसभित्र प्रवेश गर्न थाले। लङ्काको उत्तरी ढोका पर्वतको शिखर जस्तै धेरै अग्लो थियो। तर राम र लक्ष्मणले आफ्नो हातमा धनुष लिएर त्यसको बाटो रोक्दै त्यहीँ बसेर आफ्नो सेनाको रक्षा गर्न थाल्नुभयो। त यसरी लक्ष्मण सहित रावण तैनात भएको लङ्काको उत्तरी ढोकामा प्रवेश गर्नुभयो। त्यो ढोकामा राम बाहेक अन्य कसैले पनि आफ्नो सेनाको रक्षा गर्न सक्दैनथे। जसरी वरुण समुद्रमा स्थापित हुन्छन् र त्यसै गरी रावण पनि आफ्ना हातमा अस्त्र शस्त्र लिएका ज्यादै डरलाग्दो राक्षसहरूद्वारा सबैतिरबाट, सबै पक्षबाट सुरक्षित त्यो भयानक ढोकामा तैनात भएको थियो रावण पनि। अब त्यो उत्तरी ढोका दानवहरूको पाताल जस्तै धेरै डरलाग्दो थियो। आज त्यो ढोकाभित्र योद्धाहरूलाई आवश्यक पर्ने विभिन्न किसिमका अस्त्रहरू, शस्त्रहरू, हतियारहरू अनि कवचहरू राखिएको थियो, जुन भगवान रामचन्द्रले देख्नुभयो। यसै गरी महेन्द्र र द्विविध सहितका ती बाँदरका सेनापति नील लङ्काको पूर्वी ढोकामा तैनात भए। यसै गरी ऋषभ, गवाक्ष, गज र गवय सहितका अङ्गदहरू आज अङ्गद के गरी दक्षिण ढोकामा तैनात भए भने प्रमाथि, प्रघस अनि अन्य वीर बाँदरहरू सहित हनुमानले पश्चिम ढोकाको बाटो छेकिदिए। उत्तर र पश्चिमको बीच अर्थात् वायव्य कोणमा जुन राक्षस सेनाको छाउनी थियो, जुन निवास थियो, त्यसमा ज्यादै तीव्र गति सम्पन्न धेरै बाँदर वीरहरूले आज के गरे, वीरहरू शहीद भएर सुग्रीवले आक्रमण गरे। त सुग्रीव रहेको ठाउँमा राक्षसहरूलाई पीडित बनाउनका निम्ति 36 करोड सेनापतिहरू उपस्थित भएका थिए। रामको आज्ञा अनुसार लक्ष्मण र विभीषणले सबै ढोकामा 1-1 करोड बाँदरहरू खटाएका थिए भने सुसेन र जाम्बवानले धेरै सेनासहित रामको केही पछाडि बसेर बीचको मोर्चाको रक्षा गरिरहेका थिए। ती बाँदर सिंह र बाघका जस्तै डरलाग्दा धारा सम्पन्न थिए भने ती ज्यादै उत्साहित हुँदै हातमा रुख र पर्वतका शिखर लिएर युद्धका लागि तयार भएका थिए। त ती सबै बाँदरहरूको पुच्छर रिसले गर्दा अस्वाभाविक रूपमा हल्लिरहेका थिए। बाँदरका दारा र नङ्ग्राम तिनीहरूका हतियार थिए। त तिनीहरू सबैका मुख लगायतका अङ्गहरू क्रोधरूपी विकारका कारणले अनेकौं चिन्ह त्यहाँ देखिन्थे। सबैका मुखहरू ज्यादै डरलाग्दा भयानक देखिन्थे। यिनीहरूमध्ये कतिपय बाँदरमा 10 वटा हात्तीको बल थियो भने कोही त्योभन्दा 10 गुणा धेरै बलवान थिए अनि कुनै 1000 हात्ती जस्तै बलवान थिए। यसै गरी कसैमा 10,000 हात्ती बराबरको शक्ति थियो भने कोही 30 गुणा भन्दा 100 गुणा बलवान थिए।
अन्य धेरै सेनापतिहरूको बल के थियो, असीमित थियो। त्यहाँ ती बाँदर सेनाको आज के भयो, आज सलहहरूको उत्पत्ति भए जस्तै गरी आश्चर्यजनक र विचित्रमय समागम भएको थियो बाँदरहरूको। यसै गरी उफ्रँदै लङ्कामा आइरहेका बाँदरले आकाश भरिएको थियो र त्यसमा पसेर उभिएका बाँदरहरूको समूहले त्यहाँको जमिन यथार्थ रूपमा ढाकेका थिए भने भालुहरू र बाँदरहरूको 1 करोड सेना लङ्काको चारवटै ढोकामा तैनात भएका थिए र अन्य प्रकारका सैनिकहरू सबैतिर युद्धका लागि गएका थिए। त्यसरी ती बाँदरहरूले त्यो त्रिकुट पर्वतलाई चारैतिरबाट घेरेका थिए भने अब 1 करोड बाँदरहरू त्यहाँको अवस्था बुझ्नका लागि नगरमा लङ्कामा चारैतिर घुमिरहेका थिए। यसरी हातमा रुख बोकेका बलवान बाँदरले सबैतिरबाट घेरेको लङ्कामा वायु छिर्न पनि कठिन भएको थियो। जसरी हावा पनि कता छिर्न नपाउने त्यस्तो प्रकारले जम्मा भएका, अब यसरी अनायास रूपमा पानी वर्षाउन लागेको बादल जस्तै काला र धेरै डरलाग्दा पराक्रमी बाँदरहरूद्वारा पीडित भएपछि राक्षसहरू ज्यादै आश्चर्यचकित भए। जसरी पुल भत्काएर अथवा आफ्नो मर्यादा नाघेर बग्ने समुद्रको जलको ठुलो आवाज आउँछ, त त्यसै गरी त्यहाँ आक्रमण गरिरहेका विशाल बाँदर सेनाको ठुलो खलबल मचिरहेको थियो। त्यो ठुलो खलबलले पर्खाल, ढोकाहरू, पर्वतहरू, सबै किसिमका वनसहित समग्र के भयो लङ्कालाई गुन्जायमान बनाइरहेको थियो। राम, लक्ष्मण र सुग्रीवद्वारा सुरक्षित भएको त्यो विशाल बाँदर बाहिनी सेनालाई सबै देवताहरू र असुरहरूले पनि सजिलोसँग पराजित गर्न सम्भव छँदै थिएन। यसरी राक्षसहरूको वध गर्नका लागि आफ्नो सेनालाई यथास्थानमा खटाइसकेपछि आफ्नो कर्तव्यको ज्ञान भएका रामले सहयोगीसँग पटक पटक छलफल गरेपछि एउटा निष्कर्ष निकाल्दै साम, दान लगायतका उपायहरूद्वारा सिलसिलाबद्ध रूपमा प्रयोग गर्दा अत्यन्त सुलभ हुने अर्थरूपी तत्त्वका ज्ञाता रामचन्द्रले विभीषणको सुझाव अनुसार राजधर्मका विषयमा विचार गरिसकेपछि बालीका पुत्र अङ्गदलाई बोलाएर रामचन्द्रले भन्नुभयो, हे अङ्गद, आज रावण राज्य लक्ष्मीबाट भ्रष्ट भयो। अहिले उसको ऐश्वर्य सकिन लागेको छ। ऊ मर्न नै चाहन्छ। यसैले उसको चेतना वा विचारैले नष्ट भइरहेको छ। अङ्गद, तिमी निर्भयतापूर्वक यो पर्खाल नागेर लङ्कामा जाऊ र उसलाई मेरो सन्देश सुनाउने सिलसिलामा भन्देऊ, मेरो सन्देश उसलाई लगेर सुनाइदेऊ। हे रावण, तिमीले मोहका वशमा परेर घमण्ड देखाउँदै ऋषि, देवता, गन्धर्व, अप्सरा, नाग, यक्ष र राजाहरूको धेरै अपराध गरिसकेका छौ। ब्रह्माबाट वरदान पाएकाले तिमीमा जुन अभिमान उत्पन्न भएको थियो त्यो नष्ट हुने समय आइरहेको छ। तिमीले अब त्यो पापको कठिन फल अनिवार्य रूपमा पाउनेछौ। म अपराधीहरूलाई दण्ड दिने शासक हुँ। तिमीले मेरी पत्नीको अपहरण गरेर मलाई धेरै दुखी बनायौ। यसकारण तिमीलाई त्यसको दण्ड दिनका लागि म लङ्काको ढोकामा आएर उभिएको छु। हे राक्षस, यदि युद्धको मैदानमा स्थिरतापूर्वक उभिन सक्ने क्षमता छ भने ती देवताहरू, महर्षिहरू, राजर्षिहरूको पदवी तैँले प्राप्त गर्नेछस्। हे रावण, अर्थात् तैँले पनि उनीहरूको जस्तै परलोक जानुपर्नेछ। जुन बलको आधारमा तैँले मलाई ब्रह्मा पारेर मायाद्वारा सीताको अपहरण गरेको थिइस्, त्यो आज युद्ध भूमिमा ल त्यो शक्ति छ भने आएर देखाए। यदि तैँले सीतालाई लिएर मेरो शरणमा आइनस् भने म आफ्ना तीखा बाणहरू प्रहार गरेर यो संसारलाई राक्षस विहीन बनाइदिनेछु, वध गरिदिनेछु। यी राक्षसहरूमध्येका श्रेष्ठ विभीषण पनि मसँगै आएका छन्। यिनले निश्चित रूपमा लङ्काको एक छत्र के गर्नेछन्, राज्य पाउनेछन्। त पापी भएकाले तँलाई आफ्नो स्वरूपको ज्ञान छैन र तेरा सहयोगी पनि मूर्खै छन्। त यसकारण अब तैँले अधर्मपूर्वक यो राज्य एक क्षण पनि भोग गर्न सक्ने छैनस्। हे राक्षस, सुरताको आश्रयमा रहँदै धैर्य धारण गरेर आइज मसँग युद्ध कर सक्छस् भने त युद्ध भूमिमा मेरा बाणहरूद्वारा प्राणविन भएर त शुद्ध एवं निष्पाप हुनेछस्। तैँले मेरो नजरमा परिसके पछाडि पक्षीको रूप धारण गरेर तीनवटै लोकमा लुक्दै हिँडे पनि जीवित रहन सम्भव छैन रावण। यसैले अब तेरो कल्याण हुने कुरा बताउँछु, त तुरुन्त आइज लड्नका निम्ति यो प्रकारको खबर सुनाइदिनु है भनेर रामले आज अङ्गदलाई बारम्बार यो प्रकारको कुरा रावणलाई सन्देश सुनाउनका निम्ति भन्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे
रघुनाथाय नाथाय सीतायाः पतये नमः। रघुनाथाय नाथाय सीतायाः पतये नमः।